हाम्रा विभिन्न मन्त्रालयका वेबसाइटहरू ह्याकरको निशानामा पर्थे नै तर पछिल्लो पटक माघ चौध गते देशकै सरकारी डाटा सेन्टर ह्याकरहरूले अवरुद्ध पारे सिङ्गो सरकारका सम्पूर्ण मन्त्रालय विभागका साइटहरू डाटा सेन्टरमा होस्ट हुने गरेका छन् तर तपाईँलाई थाहा छ सरकारी डाटा सेन्टर प्रविधिका हिसाबले उन्नत भए पनि त्यहाँ आवश्यक जनशक्ति नभएकै कारण साइबर आक्रमणको शिकार भएको सरकारी प्रतिवेदनले औल्याएको छ माघ दस गते शनिबार बाह्र बजेदेखि सरकारी निकायको वेबसाइट चार घन्टा अवरुद्ध हुँदा अध्यागमनको वेबसाइट मात्र चलेन त्रिभुवन विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान पनि प्रभावित भए सरकारले सरकारी डाटा सेन्टरमा भएको साइबर हमलाको छानबिनका लागि तत्काल नौ सदस्यीय उच्च स्तरीय समिति गठन गर्यो सिंहदरबारमा रहेको सरकारी एकीकृत डाटा केन्द्र तथा हेटौँडामा रहेको डिजास्टर रिकभरी केन्द्रबाट प्रभाव हुने सेवा सम्बन्धमा विस्तृत अध्ययन गरी सुझाव दिन समितिको कार्यदेश तोकिएको थियो छानबिन समितिले सिंहदरबार र हेटौँडामा रहेको डाटा सेन्टरमा दक्ष जनशक्तिको अभाव नै मुख्य कारण भएको बताउँदै तत्काल विज्ञसहित क्षमता बढाउन भनेको छ इन्टरनेटबाट हुने यस्ता हमला अस्वाभाविक नभए पनि छानबिन प्रतिवेदनले सुरक्षामा सजगता नहुनु गम्भीर त्रुटि भएको भनेको छ राष्ट्रिय सूचना प्रविधि केन्द्रले करारमा प्राविधिक भर्ना गरेर काम चलाइरहेका बेला प्रतिवेदनमा उच्च पेसागत साइबर विज्ञ राख्न सुझाव दिइएको छ पहिलो कुरा त म्यान पावरको सङ्ख्यामै कमी भने जस्तो सङ्ख्यामा मान्छेहरू छैनन् अर्को हाम्रो दक्षतामा केही कमी हो कि भन्ने हामीलाई लागेको छ चा। यो चार घन्टा मोटामोटी अवरुद्ध भयो त्यो हुनु धेरै लामो समय हो वास्तवमा यो चिजहरू प्रपरली भएको भए एकदम विदिन सटिन एकदम छोटो समयमा अप हुनु पर्थ्यो पछिल्लो साइबर हमलाले सेवा अवरुद्ध गरे पनि सरकारी डाटा भने सुरक्षित रहेको विज्ञहरूले बताएका छन् सिंहदरबारभित्रै एकीकृत एक एक डाटा केन्द्रमा सरकारी वेबसाइटको होस्टिङ र डाटा भण्डारण हुने गरेको छ सिंहदरबारभित्रको डाटा सेन्टरको ब्याकअपका लागि हेटौँडामा डिजास्टर रिकभरी सेन्टर सञ्चालित छ साइबर आक्रमण हुँदा रिकभरी सेन्टरले पनि उद्देश्य अनुरूप काम गर्न सकेन जसका कारण चार घन्टासम्म सेवा अवरुद्ध रह्यो काठमाडौँमा रहेको डाटा सेन्टरमा समस्या आउँदा हेटौँडाको सिस्टम प्रयोग गर्न नसक्नु झन कमजोरी भएको छ डाटा सेन्टर चलाइरहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले भने जनशक्ति अभावबारे पटक पटक सञ्चार मन्त्रालयमा जानकारी गराए पनि पूर्ति हुन नसकेको बताएको छ यस्तो खालको आक्रमण भयो भने कस्तो जनशक्ति तयार गरेर बस्ने अनि त्यो आक्रमण भएको केसमा चाहिँ हामी के गर्ने अब फर्दर के गर्ने भनेर एकदम प्रिपेयर्ड अवस्थामा हामी बस्नुपर्छ एउटा कुरा त्यसको लागि दक्ष जनशक्ति र त्यो भयो भने के गर्ने भन्ने एउटा चाहिँ मेन पावर हामीसँग चाहिन्छ एउटा डाटा सेन्टरको सुरक्षाका लागि फायरवाल लगायतका सिस्टम पूर्ण क्षमतामा सञ्चालन गर्न समितिले भनेको छ आक्रमणकारी सिकारु भएकाले सरकारी डाटामा छिर्न नसकेको र डाटामा प्रभाव नपरेको छानबिन समितिको निष्कर्ष छ सञ्चार मन्त्रालयले संवेदनशील भन्दै प्रतिवेदन भने गोप्य राखेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा काठमाडौँ